किरात राई आयोगका काठमाडौँ जिल्ला कार्यसमितिद्वारा यो टुनिखेलमा आज आयोजना गरिएको साकेला उधौली को कार्यक्रमका आदरणीय अध्यक्ष एवं किरात राई आयोगका काठमाडौँ जिल्ला समिति अध्यक्ष प्रमिला राईज्यू यस कार्यक्रममा अतिथिको रूपमा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका किरात राई आयोगका केन्द्रीय महासचिव जनक राईज्यू विशिष्ट अतिथिहरू किरात राई आयोगको पूर्व अध्यक्ष डाक्टर सुमाया राईज्यू पूर्व मन्त्री पदम राईज्यू पहिले उपाध्यक्ष लगायत महासचिव लगायत विभिन्न पदमा पुगिसक्नुभएका म यहाँ देखिरहेको छु दुर्गा राई मणिकुमार राई त्यसै गरी चन्द्रविक्रम राई लगायत मैले सबैको नाम लिन सकिनँ यहाँहरू सबै अतिथिहरूलाई म एकमुष्टमा सम्बोधन गर्न चाहन्छु त्यसै गरी किरात राई खेलकुद सङ्घका अध्यक्ष हालसालै साग सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने महेन्द्र राईजी लगायत अहिले भर्खरै हामीले सम्मानित गरेका किरात राई समुदायका सागमा पदक प्राप्त गर्ने सम्पूर्ण खेलाडी मित्रहरू र अन्य अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई म खोटाङ जिल्लाको प्रतिनिधि सभा सदस्यको हैसियतले हार्दिक नमस्कार हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिले म यो कार्यक्रमको सन्दर्भमा सम्पूर्ण नेपाल र नेपाल बाहिर रहनुभएका किरात समुदाय र किरात समुदायको यो साकौला उधौलीलाई माया गर्ने गैर किरात समुदायका सम्पूर्ण नेपालीहरूमा यो साकेला उधौलीको सन्दर्भमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल बहुजातीय बहुधार्मिक बहुसांस्कृतिक देश हो हामी सबैले यो भन्दै आएकै कुरा हो। नेपालको सबभन्दा ठुलो सम्पत्ति भनेको हाम्रो सांस्कृतिक र धार्मिक विविधता हो। हामीसँग रहेको अपार ठुलो सम्भावना भनेको हामीसँग रहेको एउटा संस्कृति नै हो। हामीले यो संस्कृतिलाई अन्तर्राष्ट्रिय समुदायका बिचमा नेपालीहरूलाई चिनाउने एउटा महत्त्वपूर्ण पहिचानको रूपमा हामी यसलाई अगाडि सार्न सक्छौँ। हामीले हामीसँग रहेको यो कला र संस्कृतिलाई दुनियाँका सामुन्नेमा नेपालीहरूको पहिचानको रूपमा स्थापित गर्दै पनि आएका छौँ र आगामी दिनमा पनि गर्न सक्छौँ भन्ने विश्वास मलाई लागेको छ। म माझकिराँतमा लामो समयदेखि राजनीति गर्दै आएको र त्यहाँबाट निर्वाचित हुँदै आएको जनप्रतिनिधि हुनुको नाताले म हाम्रो किराँत समुदायको यो साकेला कहिले उधौली कहिले उभौली हाम्रो एउटा माझ किराँतको एउटा महत्त्वपूर्ण पहिचानको रूपमा स्थापित भएको छ र पहिचान बनेको छ। त्यसलाई संरक्षण गर्ने त्यसलाई हुर्काउने त्यसलाई स्थापित गर्ने मामलामा किराँत राई आयोगले असाध्यै महत्त्वपूर्ण र अगुवाईको भूमिका निर्वाह गरेको छ। म यो किराँत राई आयोग जसले यसको अगुवाई गरेको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र बधाई पनि भन्न चाहन्छु। आजको दिनमा म तपाईँहरूको बिचमा गौरवका साथ के भन्न सक्छु भने हामीले 72 सालमा संविधान जारी गरिसकेपछि हाम्रो देश सङ्घीयतामा गयो। हामीले 753 स्थानीय सरकार बनायौँ 7 प्रादेशिक सरकार बनायौँ र सङ्घीय सरकार पनि बनायौँ। प्रदेशमा हामीले हाम्रो 1 प्रदेश जसको अहिलेसम्म नामाकरण हुन सकेको छैन प्रदेशको राजधानी हामीले विराटनगरलाई तोकिसकेका छौँ। प्रदेशको नामाकरणको सन्दर्भमा मैले यसभन्दा अगाडि पनि सार्वजनिक रूपमा टेलिभिजन र अन्य माध्यममा पनि स्पष्ट रूपमा आफ्नो एउटा विचार राखिसकेको छु। आज म गौरवका साथ तपाईँहरूको बिचमा भन्न सक्छु हामीले 1 प्रदेशको पहिलो मुख्यमन्त्री हामीले किराँत राई समुदायबाटै आदरणीय शेरधन राईलाई चुनेका छौँ र उहाँ अहिले मुख्यमन्त्रीको हैसियतमा काम गरिरहनु भएको छ। हामी किराँत राई समुदायका लागि एउटा महत्त्वपूर्ण एउटा गौरवको विषय हो जस्तो मलाई लाग्छ। हाम्रो अहिले पनि म भन्न चाहन्छु त्यहाँको जनप्रतिनिधि हुनुको नाताले अब सधैँभरि हामीले 1, 2 भनेर हुँदैन अब हामीले हाम्रो प्रदेशको नामाकरण पनि गर्नुपर्छ। पहिले भनेको कुरा आज पनि म दोहोऱ्याउन चाहन्छु यो प्रदेशको नाम चाहिँ किराँत प्रदेश राखिनुपर्छ भन्ने मेरो व्यक्तिगत रूपमा पहिलेदेखि मेरो विचार थियो र आज पनि म तपाईँहरूको बिचमा दोहोऱ्याउन चाहन्छु। हामीले बहुपहिचानलाई खुलाउने भने ठिकै छ सगरमाथा किराँत प्रदेश वा किराँत सगरमाथा वा कोशी किराँत वा किराँत कोशी पनि भन्न सक्छौँ। कुनै न कुनै हिसाबले हामीले त्यो प्रदेशमा बसोबास गर्ने सबै जाति भाषा धर्म
संस्कृति र सम्प्रदायका जनताहरूको भावनालाई समेट्ने गरी नामकरण गर्यौँ भने साँचो अर्थमा हाम्रो पहिचानलाई हामी स्थापित गर्न सक्छौँ भन्ने मेरो विचार र यहाँहरूको बिचमा आज पनि म तपाईँहरूको बिचमा दोहोऱ्याउन चाहन्छु। र अन्त्यमा अघि भनिसक्नु भएको छ, यहाँ धेरै भाषण गर्ने कार्यक्रम होइन, यहाँ खालि शुभकामना दिने कार्यक्रम मात्रै हो। म शुभकामना यस अर्थमा दिन चाहन्छु कि हाम्रो यो पहिचानलाई हामीले अझ बढी आगामी दिनमा स्थापित गर्न प्रयत्न गरौँ। यदि भाषा संस्कृतिहरू लोप हुँदै गए भने हामीले फेरि तिनलाई स्थापित गर्न असाध्यै गाह्रो हुन्छ। त्यसो भएको हुनाले हाम्रो भाषा संस्कृतिलाई माया गर्नेहरूले किराँत राई आयोखा जस्ता संस्थाहरूले यो हाम्रो लोप हुन लागेका कतिपय भाषाहरू लोप हुन लागेको संस्कृतिलाई उत्थान गर्नका लागि अथक मेहनत गर्न आवश्यक छ। म तपाईँहरूको बिचमा आग्रह गर्न चाहन्छु र फेरि एकपल्ट म किराँत राईहरूको महान पर्व साकेला उँधौलीको सन्दर्भमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र भर्खरै सम्पन्न भएको 13 साकको सन्दर्भमा महत्त्वपूर्ण अगुवाईको भूमिका निर्वाह गर्ने व्यवस्थापन लगायतको कामको अगुवाई गर्ने महेन्द्र राईजी, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज सम्पूर्ण सागमा 51 स्वर्ण पदक सहित हाम्रो नेपालले जुन एउटा गौरवपूर्ण स्थान हासिल गरेको छ, त्यो हासिल गर्ने कुरामा किराँत राई समुदायका थुप्रै खेलाडीहरू जसलाई आज हामीले यहाँ सम्मान गऱ्यौँ, सिङ्गो सम्पूर्ण पदक प्राप्त गर्ने खेलाडीहरूलाई बधाई र शुभकामना भन्न चाहन्छु। र आज सम्मानित हुने सम्पूर्ण खेलाडीहरूलाई पनि म फेरि एकपल्ट मेरो तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु र आगामी दिनमा तपाईँहरूको खेल जीवनले उच्चता हासिल गर्नेछ, उचाइ प्राप्त गर्नेछ, आगामी दिनमा सफलताको अझ सिँढी तपाईँहरूले चढ्नुहुनेछ भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। र यहाँहरूले जुन शुभकामना दिने अवसर प्राप्त मलाई दिन उपलब्ध गराउनु भयो, किराँत राई आयोखा काठमाडौँ जिल्ला समिति अध्यक्ष परमिला राई लगायत सबैलाई धेरै धेरै धन्यवाद दिँदै